बाट हम फालेर नदीमा मरि जान्छु भन्थिन आमाले। आँखाबाट चुहिएको छ हजार पटक आँसु, हजार अभिलाषी कविताङ बताउनुहुन्छ, उहाँ बाँकी कार्यरत हुनुहुन्छ, नेपाल टेलिभिजन कोलपुरमा आबद्ध हुनुहुन्छ। आज एउटी आमाको कविता सुनाउँछु। हेर्दै जाँदा डुल्दै जाँदा एउटी आमालाई भेटेको थिएँ एक दिन, जसको दुईवटै खुट्टा थिएनन्। र तिनै दुईवटै खुट्टा नभएकी आमाका लागि एउटा छोराले लेखेको कविता यहाँहरूको माझमा प्रस्तुत गर्छु। मेरो कविताको शीर्षक आमाको व्हील चेयर। भिरबाट हम फालेर नदीमा डुबेर मरिजान्छु भन्थिन् एक दिन आमाले, तर भिरसम्म पुग्ने खुट्टाहरू थिएनन्। छोडेर जान्छु पस्छु देहात र कहिल्यै फर्किन्न भन्थिन् आमाले, छोडेर जान्छु पस्छु देहात कहिल्यै फर्किन्न भन्थिन् आमाले, तर त्यति टाढा हिँड्न सक्ने खुट्टाहरू थिएनन्। यही तलिनमा लगाउँछु पासो र शरीर तनक्क तन्काएर निदाउँछु भन्थिन् आमाले, यही दलिनमा लगाउँछु पासो र शरीर तनक्क तन्काएर निदाउँछु भन्थिन् आमाले, तर पासो हाल्न उभिने खुट्टाहरू थिएनन्। उड्न नसक्ने एउटा आमाले, उड्न नसक्ने एउटा आमाले हुर्काइन् एउटा छोरो, देश देशावर उड्ने चरा जस्तो छोरो, संसारका सबै सबै बाटाहरूमा हिँड्न सक्ने छोरो। आमा भन्थिन् गहिरो स्वरमा, के गर्नु यो बाटो भएर पैतलाहरू नभएपछि, के गर्नु यो आकाश भएर उड्ने पङ्खा नभएपछि। हरेक साँझ दलानमा घस्रिएर आमाले मूल बाटो हेर्थिन्, आउने जाने मानिसको छाया पछ्याउँथिन्, आँगनमा आँखाहरू बिछ्याउँथिन् र मध्य रातमा सधैँ सधैँ किन मृत्युको कुरा गर्थिन्। नदीमा हाम फालेर, भिरबाट हाम फालेर नदीमा मरि जान्छु भन्थिन् आमाले, तर भिरसम्म पुग्ने खुट्टाहरू थिए। गीत गाउँदै मधेस पस्ने मालचरीहरूले आमाको रहर मात्रै लिएर गए, फर्किएनन्। वचन लगाउँदै उडेका आफन्तका जहाजहरू पनि फेरि प्रेमको उपहार लिएर फर्किएनन्। आमाले मनलाई कहिले मन्दिर बनाइन्, कहिले चिहान बनाइन्, तिरस्कारको औँसी त कहिले आफ्नै उत्साहको बिहान बनाइन्। सबै जीवनका सबै सबै दुःख अभाव र कष्ट भन्दा पर, वचन तिरस्कार र चोट भन्दा पर, एउटा मानिसलाई सधैँ सधैँ सम्झिन्छन् आमाले, जसले व्हील चेयर लिएर आउँछु भनेर, यो गाउँ घुमाउँछु भने सपना देखाएर हिँडेको त्यो मानिस उतै कतै घरजम गरेर बसेको खबर मात्र आउँछ। मलाई अझै मैले अझै सोध्न सक्दिनँ, मैले अझै सोध्न सक्दिनँ, तिमीलाई कसको आशा छ आमा, त्यो मानिसको कि व्हील चेयरको। म वाचन गर्दै गर्दा यदि म भक्कानिए भने म माफी चाहन्छु। शीर्षक सहर पसेको छोरो। यसपालि पनि छोरोभन्दा पहिल्यै आइपुग्यो दसैँ, यसपालि पनि छोरोभन्दा पहिल्यै आइपुग्यो दसैँ। रङ्ग खोज्दै हिँडेको छोरो, कुन इन्द्रणी देख्यो सहरमा खै, यहाँ आफ्नै सिउँदोमा पनि छैन रङ्ग, यसरी आँसुमा पुछेर अक्षता अब कसलाई लगाइदिनु, यसरी आँसुमा मुछेर अक्षता अब कसलाई लगाइदिनु। केराको पात जस्तो भयो शरीर, दशमीको जमरा जस्तै पहेँला भए हात खुट्टाहरू, कोत घरको कुनाबाट पुजेर निकालिएको जमराको मुठो जस्तो कुन दिन निकालिने हो यो पार्थिव शरीर, तर यसपालि पनि छोरो भन्दा पहिल्यै आइपुग्यो दसैँ। पीडितताले हजार पटक
तर पीडाले भत्केको मन टाल्न धेरै धेरै नै गाह्रो रहेछ। घरको छानो हाल्ने छनक देखाएर छोरो हिँडेको छाया मात्र छ आँखामा, यिनै आँखाबाट चुहिएको छ हजार पटक आँसु, हजार पटक रोएको छ छानो, थाहा छैन कुन दिन छानो सँगै खस्छ प्राणको चङ्गा स्वात्त चुडिएर। चुराको लयमा बुहारीले छापेको कमेरो कम्मर छेक्ने धोतीको सबको जस्तो, प्रत्येक वर्ष रातो माटोले घर छेकेको हेर्ने रहर थियो। आँगनमा आफै उम्रिएका फुलहरूसँग उसका सन्तानहरू हुर्किएको हेर्ने रहर थियो। तर यसपालि पनि छोरो भन्दा पहिल्यै आइपुग्यो दसैँ। बुझ्नु पर्ने कर्द कोदालो र फरुवा, भाकेर कुल देवता पहिलेसम्म पालेर बस्नु रातो भाले। बुझ्नु पर्ने कर्द कोदालो र फरुवा, भाकेर कुल देवता कहिलेसम्म पालेर बस्नु रातो भाले, र कहिलेसम्म पालेर बस्नु मर्न लागेको आशा। मूल बाटै बाटो टाढाबाट कोही आइरहेको धमिलो छायामा मेरै छोरो आउँछ। मूल बाटै बाटो टाढाबाट कोही आइरहेको धमिलो छायामा मेरै छोरो आउँछ। छिमेकीमा पाकेको मासुको हरर बासनाले सम्झनामा छोरो आउँछ। आकाशमा कुनै चङ्गा अलपत्र परेको देख्दा पनि छोरोको सम्झना आउँछ। वाह, दामी दामी। मालश्रीको लय भएर धानका बालामा बालामा हाँसेर, मालश्रीको लय भएर धानका बाला बालामा हाँसेर उसको सम्झना मात्र आउँछ। तर यसपालि पनि छोरो भन्दा पहिल्यै आइपुग्यो दसैँ। यदि छोरो भन्दा पहिल्यै म मरि गए भने, यदि छोरो भन्दा पहिल्यै म मरि गए भने, त्यो एक्लो छोरोको यति धेरै सम्झनाहरू कसले राखी बेला सम्झालेर। धन्यवाद। Bye.